नमस्कार जोजोलपा। नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपीएफ स्कुलको सामाजिक विषयको शिक्षक नारायण प्रसाद खतिवडा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन बिहान 9 बजे प्रसारण भइरहेको छ र अबको आधी घण्टा म यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज पनि म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले इकाइ 5 अन्तर्गत सूचनाको हक भनेको के हो तथा सुशासन भनेको के हो भन्ने बारेमा अध्ययन गरिसकेका छौँ र मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रोसँग बुझिसक्नु भएको छ र आज हामी इकाइ 5 पाठ 8 कानुनी राज्य भन्ने शीर्षकबाट आजको कक्षा अगाडि बढाउँ है त। विद्यार्थी भाइ बहिनीहरू, कानुनी सर्वोच्चता राज्य सञ्चालनमा कानुनको सर्वोच्चता हुने व्यवस्था नै कानुनी राज्य हो। यसको अलावा सबैलाई कानुनको समान प्रयोग, राज्यका सम्पूर्ण कार्यहरू कानुनका आधारमा सञ्चालन हुनुलाई कानुनी राज्यका गुण मानिन्छ। कानुनी राज्यलाई कानुनको शासन, विधिको शासन, कानुनको सर्वोच्चता, संवैधानिक सर्वोच्चता आदि नामले समेत बुझिन्छ। कानुनी शासनमा कानुनको प्रयोग गरी वा नगरी कसैमाथि पनि भेदभाव गरिँदैन। कानुनले सबैलाई समान संरक्षण प्रदान गर्दछ। राज्यमा यही विधि वा स्थिति नै कानुनी राज्य हो। प्रत्येक व्यक्तिले प्रचलित कानुनको पालना गर्ने तथा सबै व्यक्तिले कानुनको सम्मान गर्ने अवस्था नै कानुनी राज्यको अवधारणा हो। तपाईँ जतिसुकै माथि हुनुहोस्, तपाईँभन्दा माथि कानुन छ भन्ने मान्यता कानुनी राज्यको सार हो। कानुनी राज्यमा सरकार र यसका पदाधिकारीहरू कानुनद्वारा सञ्चालित हुन्छन् र सबै राज्य सञ्चालनका गतिविधिहरू कानुनको अधीनमा रहन्छन्। विद्यार्थी भाइ बहिनीहरू, कानुनी राज्यमा सरकार, राज्य वा त्यसका पदाधिकारी वा निकायहरूको अधिकार वैधानिक रूपमा प्राप्त हुन्छ र त्यसको प्रयोग कानुन अनुरूप हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, बेलायती कानुनविद एभी डायसीले कानुनी राज्यको प्रतिपादन गरेका थिए र यो सिद्धान्त संसारका सबै लोकतान्त्रिक व्यवस्थामा कुनै न कुनै रूपमा प्रयोगमा ल्याइएको छ। यसका सिद्धान्तमा कानुनको सर्वोच्चता, कानुनका अगाडि समानता र संविधान सामान्य कानुनको उपजका रूपमा रहेका छन्। नेपालको
संविधानले पनि कानुनी राज्यका मूल्य मान्यतालाई अंगीकार गरेको छ। कानुनविद डायसीले कानुनका शासनका 3वटा सिद्धान्तलाई समेटेको पाइन्छ। अर्थात् एभी डायसीले ल्याएको कानुनी राज्यको अवधारणा अन्तर्गत निम्नलिखित मान्यता हुनुपर्ने कुरामा जोड दिएका छन्। 1 नम्बर, सरकारका काम कारबाहीमा स्वेच्छाचारी शक्तिको अभाव, अर्थात् कानुनको सर्वोच्चता। विद्यार्थी भाइ बहिनीहरू, राज्यमा कानुनको सर्वोच्चता हुनुपर्दछ। कुनै पनि प्रकारको निरङ्कुश वा उल्लङ्घन गरेको निरङ्कुश वा स्वेच्छाचारी अधिकारले स्थान पाउनु हुँदैन भन्ने भावना हो। कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन र कानुनको उल्लङ्घन गरेको अवस्थामा बाहेक कसैलाई पनि सजाय दिन सकिँदैन भन्ने उनको सिद्धान्तमा उल्लेख गरिएको छ। त्यस्तै उनको दोस्रो पक्ष छ, उनले जोड दिएको पक्ष छ कानुनको अगाडि समानता। विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक व्यक्ति जुनसुकै ओहदामा भए पनि कानुनको संरक्षणमा हुन्छ। भिन्नै व्यक्तिलाई भिन्नै कानुन लागू हुँदैन। त्यस्तै तेस्रो नम्बरमा छ संविधान सामान्य कानुनको परिमाण, अर्थात् कानुनको स्रोत संविधान। विद्यार्थी भाइ बहिनीहरू, लिखित संविधान भएका राज्यमा संविधान सर्वोच्च कानुन हुन्छ। सबै कानुनहरू संविधानका उपज हुन्। विद्यार्थी भाइ बहिनीहरू, एभी डायसीले ल्याएका यी कानुनी राज्यको अवधारणा पश्चात अब हामी कानुनी राज्यका लागि आवश्यक पर्ने तत्त्वहरू के हुन् त? कानुनी राज्यका आवश्यक तत्त्वहरूको बारेमा अध्ययन गरौँ है त भाइ बहिनीहरू। अर्थात् कानुनी राज्यको महत्त्व भनौँ यसलाई। विद्यार्थी भाइ बहिनीहरू, कानुनी राज्यको महत्त्व बुँदागत रूपमा निम्नअनुसार रहेका छन्। 1 नम्बर, राज्यका सम्पूर्ण अङ्गहरूबीच सन्तुलन मिलाउन यसले मद्दत गर्दछ। 2 नम्बर, राज्यका सम्पूर्ण गतिविधिहरूलाई कानुनी आधारमा सञ्चालन गर्न यसले मद्दत गर्दछ। त्यस्तै 3 नम्बरमा छ सामाजिक न्याय कायम गर्न पनि यसले मद्दत गर्दछ। 4 नम्बर, न्यायिक उपचारलाई सहज बनाउन सहयोग गर्दछ। निरङ्कुश र स्वेच्छाचारिता अन्त्य गर्न यसले मद्दत पुग्दछ। 6 नम्बरमा छ समाजमा सदाचार र नैतिकता प्रवर्धन गर्न पनि यसले मद्दत पुर्याउँदछ। त्यस्तै 7 नम्बरमा छ सामाजिक समानता कायम गर्न पनि यसले मद्दत पुर्याउँदछ। अर्को नम्बरमा छ नागरिक स्वतन्त्रता कायम गर्न यसले मद्दत पुग्दछ भने मानव अधिकारको प्रवर्धनमा सघाउ पुर्याउँदछ। स्वतन्त्र र सक्षम न्याय प्रणाली कायम गर्दछ
कानुन उल्लङ्घनमा कारबाही गर्दछ, मानव अधिकारको रक्षा गर्दछ भने अन्तिम बुँदा छ समाजमा शान्ति, अमन चयन र सुशासन स्थापना गर्न मद्दत पुग्दछ। विद्यार्थी भाइ बहिनीहरू, कानुनी राज्यका महत्त्वहरूको बारेमा हामीले अध्ययन गर्यौं। अब कानुनी राज्यको आवश्यकता किन पर्छ त? अर्थात् राज्यमा विधिको शासन आवश्यकता प्रस्ट्याउने आधारहरू के हुन् त? राज्यमा विधिको शासन छ या छैन भन्ने आधारहरू के हुन् त भन्दा यसलाई पनि हामी बुँदागत रूपमै पढ्नेछौँ भाइ बहिनीहरू। पहिलो बुँदा छ लोकतान्त्रिक एवं जनउत्तरदायी सरकारको स्थापना भयो भने हामीले राज्यमा विधिको शासन छ अर्थात् विधिको शासनको चलिरहेको छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को बुँदा छ दण्डहीनताको अन्त्य। विद्यार्थी भाइ बहिनीहरू, राज्यमा विधिको शासन छ भने दण्डहीनताको अन्त्य भएको हुन्छ, सामाजिक न्याय र समानताको प्रवर्धन हुन्छ, कानुनको सर्वोच्चता कायम भएको हुन्छ अर्थात् कानुनको सर्वोच्चता कायम गर्नको लागि विधिको शासन आवश्यकता पर्दछ, शान्ति र स्थायित्वको लागि पनि कानुनी राज्यको आवश्यकता पर्दछ, शासन प्रक्रियामा सबैको अपनत्व हुनको लागि पनि विधिको शासन अर्थात् कानुनी राज्यको आवश्यकता पर्दछ, स्वतन्त्र न्यायपालिका र सञ्चार माध्यमको सुनिश्चितता गर्नको लागि पनि कानुनी राज्यको आवश्यकता पर्दछ। यी चाहिँ भए कानुनी राज्यको आवश्यकता अर्थात् राज्यमा विधिको शासनको आवश्यकताका आधारहरू भाइ बहिनीहरू। भने अब कानुनी राज्यका लागि आवश्यक तत्त्वहरू के हुन् त भाइ बहिनीहरू? कानुनी राज्यका लागि आवश्यक पर्ने तत्त्वहरू भन्दा स्थिर र बलियो सरकार एक नम्बरमा, दोस्रो नम्बरमा कानुनको क्रियाशीलता र यसप्रति सबैको प्रतिबद्धता हुनुपर्दछ, कार्यान्वयन योग्य कानुनको परिबन्ध, कानुन सार्वजनिक गरिएको हुनुपर्दछ, निष्पक्ष र तर्कपूर्ण कानुनी प्रबन्ध मिलाएको हुनुपर्दछ, निष्पक्ष र तटस्थ कर्मचारी तन्त्र हुनुपर्दछ, उचित र जायज कार्यलाई जोड दिने कानुन निर्माण भएको हुनुपर्दछ, राज्यका अङ्गहरूबीच सन्तुलन कायम गर्ने व्यवस्था हुनुपर्दछ, स्थिर एवं परिवर्तनशील कानुन बनेको हुनुपर्दछ भने अन्तिम बुँदा छ कानुनको उद्देश्य उचित र सबैलाई सम्बोधन गर्ने खालको हुनुपर्दछ। यो चाहिँ कानुनी राज्यका लागि आवश्यक पर्ने तत्त्वहरू। विद्यार्थी भाइ बहिनीहरू, कानुनी राज्यको आवश्यकता, कानुनी राज्यका तत्त्वहरू, कानुनी राज्यका महत्त्वहरूको बारेमा हामीले अध्ययन गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरूलाई कानुनी राज्यका आवश्यक आधारहरू के हुन् त अर्थात् राज्यमा कानुनको शासन भए नभएको परीक्षण गर्ने आधारहरू के हुन् त अर्थात् देशमा कानुनी राज्य छ वा छैन त्यसका परीक्षणका आधारहरू के हुन् त भाइ बहिनीहरू, त्यसका बारेमा अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, राज्यमा कानुनको शासन भए नभएको परीक्षण गर्ने आधारहरू निम्न छन्। एक नम्बर शक्ति पृथकीकरण र सन्तुलन, दोस्रो नम्बर सरकारको सीमित भूमिका, तेस्रो नम्बर
सुशासन, देशमा सुशासन छ कि छैन। अर्को परीक्षण गर्ने, कानुनी शासनको, कानुनी राज्यको, कानुनी राज्य अर्थात् राज्यमा कानुनको शासन भए नभएको परीक्षण गर्ने आधार। चौथो नम्बरमा छ स्वतन्त्र र सक्षम न्यायपालिका। त्यस्तै पाँचौं बुँदा छ पारदर्शिता र जवाफदेहिता। विद्यार्थी भाइ बहिनीहरू, अर्को बुँदा छ लोकतन्त्र र मानवाधिकार। अर्को बुँदा छ आवधिक निर्वाचन र अन्तिम बुँदा छ समानता र समताको सम्बोधन। विद्यार्थी भाइ बहिनीहरू, यी बुँदाहरूले राज्यमा कानुनको शासन भए नभएको परीक्षण गर्न मद्दत पुग्दछ। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा अब हामी नेपालमा कानुनी राज्य प्रवर्धनका अवरोधहरू अर्थात् त्यसका अवरोध गर्ने, अवरोध ल्याउने कुराहरू के हुन् त? कानुनी राज्यमा अवरोध गराउने तत्त्वहरू के हुन् त्यसका बारेमा हामी अध्ययन गरौँ। यसलाई पनि हामीले बुँदागत रूपमा अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, नेपालमा कानुनी राज्य प्रवर्तनका अवरोधहरू निम्न रहेका छन्। 1 नम्बर भ्रष्टाचार र अख्तियार दुरुपयोग हुनु, जसको कारणले नेपालमा कानुनी राज्य प्रवर्धन हुन सकिरहेको छैन। त्यस्तै दोस्रो बुँदा छ सर्वोच्च अदालतले कानुनी शासनको पक्षमा दिएका सबै फैसलाहरू कार्यान्वयनमा नलाउनु अर्थात् नआउनु। जुन सर्वोच्च अदालतले दिएका फैसलाहरू हुन्छन् ती सबै फैसलाहरू कानुनी रूपमा कार्यान्वयनमा नआउनु पनि कानुनी राज्य प्रवर्धनको अवरोधको रूपमा रहेको छ। त्यस्तै अर्को बुँदा छ अधिकारको मात्र खोजी गर्ने तर कर्तव्य निर्वाह नगर्ने अर्थात् नचाहने प्रवृत्ति हाबी हुनु पनि कानुनी राज्य प्रवर्धनका अवरोधका रूपमा रहेको छ। चौथो बुँदा छ कानुनलाई स्वार्थ अनुकूल व्याख्या गर्ने परिपाटी रहनु भने। पाँचौं बुँदा छ सबै समस्याको कानुनी समाधान खोज्नु, समस्याका सामाजिक सांस्कृतिक आयामहरूमा ध्यान नदिनु भने। अन्तिम बुँदा छ भाइ बहिनीहरू मुलुकले अर्थात् मुलुकको हरेक नीति कानुन र संस्थामा स्थायित्व दिने संयन्त्रको अभाव हुनु। विद्यार्थी भाइ बहिनीहरू, यी बुँदाहरूले गर्दा अर्थात् यी कुराहरूले गर्दा नेपालमा कानुनी राज्य प्रवर्धनमा अवरोध खडा गरिरहेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी नेपालमा कानुनी राज्यको प्रवर्धन गर्नको लागि गरिएका उपायहरू के हुन् त त्यसको बारेमा अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, कानुनी राज्यको प्रवर्धन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनमा दक्ष, इमानदार र कानुनको शासनमा प्रतिबद्ध युवा पुस्ता निर्माण गर्नु हो। यसका लागि युवा लगायत सबै नागरिकले कानुनको पालना गर्दै सकारात्मक सोच र संस्कार ग्रहण गर्न आवश्यक छ। यसका लागि निम्न अनुसारका कार्य गर्नु अति आवश्यक देखिन्छ। 1 नम्बर कानुनी राज्यको स्थापना गर्न अदालत लगायत न्यायिक निकायले गरेका फैसला सबै निकायले पालना र कार्यान्वयन गर्ने।
यदि यस्तो गर्न सकिएमा नेपालमा कानुनी राज्यको प्रवर्धन हुने कुरामा दुईमत देखिँदैन। त्यस्तै दोस्रो बुँदा छ, भ्रष्टाचार नियन्त्रणका लागि विधिमा मात्र सीमित नरही भ्रष्टाचार विरुद्धमा नागरिक शिक्षा टोल टोलमा अर्थात् गाउँ गाउँमा पुर्याउने अभियान अगाडि बढाउनु पर्दछ। तेस्रो नम्बर, जहाँ अधिकार त्यहाँ कर्तव्य वा जिम्मेवारी बिनाको अधिकार हुँदैन भन्ने कुरालाई समाजका सबै पक्षलाई सचेत बनाउनु पर्दछ। नम्बर 4, समावेशी कानुनको निर्माण गर्नु पर्दछ। नम्बर 5, कानुनको सही मर्म र भावना अनुसार व्याख्या गर्न सक्नु पर्दछ। नम्बर 6, सामाजिक समस्याका कानुनी बाहेक अन्य पक्षहरूका पनि समस्या समाधान गर्नु पर्दछ। र अर्को बुँदा छ, मुलुकका नीति नियम अनुसन्धानको आधारमा दीर्घकालीन स्पष्ट र स्थायी मार्गचित्र बनाई परिलक्षित गर्नु पर्दछ। यदि यी कुराहरू गर्न सकेमा नेपालमा कानुनी राज्यको प्रवर्धन गर्न सकिनेछ। विद्यार्थी भाइ बहिनीहरू, कानुनको शासन लोकतन्त्रको आधार स्तम्भ हो। सुशासनको पूर्व शर्त हो। त्यसैले हरेक प्रजातान्त्रिक मुलुकले कानुनी राज्यको रक्षा, मानव अधिकारको सम्वर्धन र नागरिक सर्वोच्चतामा जोड दिएको पाइन्छ। नेपालको वर्तमान संविधान र अन्य शासकीय प्रणालीमा समेत कानुनी राज्यलाई लिखित रूपमा अवलम्बन गरिएको पाइन्छ। यसरी कानुनी राज्यलाई लिखित रूपमा अवलम्बन गरिए तापनि अर्थात् गरिएको भए तापनि यसलाई व्यावहारिक रूपमा समेत विशेष ध्यान दिई आम जनतामा कानुनको शासन कायम भएको अनुभूति दिलाउनु आवश्यक देखिन्छ। यसो गर्न सकेमा मात्र नेपालमा कानुनी राज्यको प्रत्याभूति गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कानुनी राज्य के हो, यसको के महत्त्व रहेको छ, राज्यमा कानुनको शासन भए नभएको परीक्षण गर्ने आधारहरूको बारेमा जानकारी लियौँ, कानुनी राज्यको आवश्यकताको बारेमा जानकारी लियौँ, त्यस्तै नेपालमा कानुनी राज्यको प्रवर्धनका लागि भएका उपायहरू र त्यसका अवरोधहरूको बारेमा अध्ययन गरिसक्यौँ। मलाई आशा छ तपाईहरूले पनि राम्रोसँग बुझ्नुभयो र तपाईहरूलाई म आज एउटा गृह कार्य दिन्छु। आफ्नो उत्तर पुस्तिकामा टिप्नुहोस् है त। लेख्नुहोस् त भाइ बहिनीहरू। प्रश्न नम्बर 1, कानुनी राज्यको परिचय दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। दोस्रो नम्बर, कानुनी राज्यको प्रवर्धन गर्ने उपायहरूको सूची बनाउनुहोस्। टिप्नुभयो भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू,
प्राविधिक मित्रबाट आजको निर्धारित समय समाप्त भएको सङ्केत प्राप्त भइसकेको छ। त्यसकारण म आजको पाठ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही बार र यही समयमा पुनः भेट्ने बाचाका साथ म नारायण प्रसाद खतिवडा बिदा माग्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।